नेपालका धेरै स्थानमा फरक फरक विशेषता छन् भन्ने तथ्य त हामीलाई थाहा नै छ, तर कतिपय स्थान नै फरक छन् भन्ने चाहिँ थाहा नहुन सक्छ। यो इलामको बदमटार क्षेत्र, दुईतिरबाट नदीले काटेको बदाम जस्तै आकारको टार, यो सबै स्थान इलाम जिल्ला हो। तर यही बीच टापुहरू छन् जुन झापा हुन्। इलाम जिल्लाको बिचमा रहेको झापा जिल्ला 150 बिघाको आसपास हुन सक्छ। राजस्व तिर्ने काम पनि झापाको त झापैमा तिरिरहेको अवस्था हो। यो एउटा स्थान मात्र नभएर अन्य स्थानहरू पनि झापा छन्। एउटा पुरानो धप्पर पोखरी, अहिलेको भने खेतीयोग्य जमिन, सानो झापा जिल्ला नै छ। यो झापाको भूभाग पर्छ। म अहिले उभिएको स्थान यो इलाम भयो। वरिपरि पनि यो सबै माथि डाँडाहरू जुन देख्छौँ सबै यो चाहिँ इलामले घेरेको छ भने धेरै पहिलेको खेतीयोग्य भूमि बदमटार, जहाँ मानिसहरू दिनमा मात्र बस्थे, राति यहाँबाट लेकतिर चढ्थे औलोको डरले। दिनभरि यहाँ काम गरेर अनि रात परेपछि साँझ परेपछि चाहिँ औलोको डरले पारिपट्टि गएर यो टुङ्ने एक रातै भन्ने ठाउँमा गएर बस्ने, त्यहाँबाट धाएर खेती गर्ने ओर्ने चलन पछिसम्म थियो। एक साल घुमिकन एक मन भारी भएको, एक फनको घुमिकन पनि बाँच्ने बुढो हो म। एक फनको घुमायो बिरिङले माथि ओढारे 12वटा बिहे गरेको। 12वटा बिहे गर्नुभएको? इलामको शान्तिपुर गाउँको दृश्यहरू हेर्नेछौँ। शान्तिपुरको सुन्दर मठ मन्दिर र चियाबारी बीच रमाउनेछौँ। आजको यात्रा सुन्दर स्थानहरू हुँदै तय गर्नेछौँ। खेतबाली, खोलानाला तर्दै निकै अप्ठ्यारो मार्गहरू पनि कट्नेछौँ। ए लैजाउँ बुट्टुङ टुङ पारेर लैजाउँ। बदामटार, शान्तिपुर र वरिपरि इलामको बीचको झापा जिल्लाका रोचक दृश्यहरू पस्कनेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नु है त। यो हो बिर्तामोड, झापाको एक प्रमुख व्यापारिक केन्द्र। स्वास्थ्य, शिक्षा, यातायात लगायतका पूर्वाधारले सुसम्पन्न बिर्तामोड उति नै भव्य पनि देखिन्छ। बिर्तामोडमा छौँ। यो पूर्वको एकदमै ठुलो भव्य सहर बिर्तामोडको यो मुक्ति चोक हो। प्रमुख चोकलाई मुक्ति चोक भनिन्छ। आज हामी यहाँबाट उत्तरतर्फ जाँदैछौँ। यहाँबाट उत्तरतर्फ हामी खुदुनाबारी हुँदै एउटा रोचक ठाउँ पुग्नेछौँ, बदामटार। त्यो बदामटार भन्ने स्थान चाहिँ इलाम जिल्लामा पर्छ, रोङ गाउँपालिका अन्तर्गत। त्यहाँनिर अब टापु जस्तो स्थानमा गाउँ छ, सँगसँगै एउटा चाहिँ वरिपरि इलाम अनि बिचमा झापा भएको स्थानहरू पनि छ। साथसाथै धेरै रोचक कुराहरू चाहिँ हामीले देखाउने प्रयास गर्नेछौँ आज, र बिचमा पर्ने स्थानहरूको सुन्दर दृश्य पनि हेर्दै जानेछौँ। बिर्तामोडको मुक्ति चोक निकै चलायमान देखिन्छ। तराईका स्थानीय क्षेत्रदेखि लिएर पूर्वका पहाडी जिल्लाहरू समेतको प्रमुख बजार हो बिर्तामोड। हामी बिर्तामोडबाट उत्तरतर्फ बढ्दैछौँ। यसलाई शनिश्चरे रोड भनिन्छ। हामी सिधै अघि जान्छौँ खुदुनाबारीसम्म। त्यहाँबाट मूल सडक छोडी भित्र छिर्नेछौँ। यो हो शनिश्चरे बजार, झापाको धेरै पहिलेको पुरानो प्रमुख बजार हो शनिश्चरे। हाल चाहिँ कम चहल पहल छ शनिश्चरेमा। शनिश्चरेमा अर्जुनधारा मन्दिर छ। हामी एकपटक अर्जुनधारा दर्शन गरेर अघि बढ्नेछौँ। अर्जुनधारा जलेश्वर धाम, पूर्वको पशुपतिनाथ, अर्जुनले बाँड हानी पानी निकालेर गाईको तिर्खा मेटाएको स्थान। अर्जुनधारा जलेश्वर धाम महाभारतकालीन प्रमुख स्थल हो। यसको ठुलो धार्मिक महत्त्व रहेको छ। हामी अझ उत्तरतर्फ बढ्दैछौँ। यो बिरिङ नदीमा बनेको पुल हो। यो पुल नबनिँदा यसभन्दा माथिका स्थानहरूको जनजीवन निकै कष्टकर थियो। बर्खामा उर्लने बिरिङ तर्न मुस्किल पर्थ्यो। पुल ढिलो गरी बनियो र धेरै सहज भयो त्यस पश्चात। ठुलो क्षेत्रमा धानबाली, बीचबीचमा बनेका सुन्दर घरहरू। यो घर चाहिँ फरक बनावटको देखिने, निकै पृथक र सुन्दर पनि। सडक कालोपत्रे नै छ, निकै सहज हालसम्म। हाल यस्तै गुणस्तरीय सडक इलामको दानाबारी कटेर अघिसम्मै पुगेको छ।
यो चाहिँ टाङटिङ नदी। टाङटिङमा पनि ढिलो गरी पक्की पुल बनेको हो। मात्र दशक अघिसम्म यस अहिका भूभागले यातायातमा ठुलो समस्या खेपेको थियो। टाङटिङ नदीबाट पर देखिने कुनै पहाडी भूभाग हो आज हामी पुग्नुपर्ने स्थान। हुन चाहिँ यतै हो, तर कुन पहाड हो छुट्याउन भने सकिएन। यो हो खुदुनाबारी बजार। यही बजार छेउ पहिले भुटानी शरणार्थी शिविर बसेको थियो। उक्त समय यो बजार निकै चलायमान थियो। भुटानी शरणार्थी तेस्रो मुलुकमा स्थानान्तरण भए पश्चात निकै चलपल घटेको छ यता। यो प्रमुख चोकमा महागुरु फाल्गुनन्दको प्रतिमा देख्न सकिन्छ। बजार क्षेत्र ठुलै छ खुदुनाबारीको। अहिले हामी खुदुनाबारी चोकमा छौँ। यो खुदुनाबारी पहिले चाहिँ यहाँनिर भुटानी शरणार्थी शिविर खुदुनाबारी भएको स्थान पनि हो। एउटा ठुलो बजार छ यहाँनिर। यहाँबाट सिधै जाने बाटोले चाहिँ दानाबारी हुँदै इलामको विभिन्न भेगहरू पुर्याउँछ भने हामी चाहिँ यहाँबाट बदमटारको लागि चाहिँ अब दाहिनेतर्फ अर्थात् यहाँबाट पूर्वतिर छिर्छौँ र अब अलिक केही घुमाउरो बाटो हुँदै हामी बदमटार पुग्नेछौँ। करिब यहाँबाट 1 घन्टामा सायद हामी बदमटार पुग्न सक्छौँ होला। खुदुनाबारीबाट दानाबारी जाने प्रमुख सडक छोडेर हामी पूर्वतर्फ हिँड्दैछौँ। हामी दुधे भन्ने गाउँको बाटो भएर बदामटार र शान्तिपुर जाने भइयो। हुन त बदामटार पुग्ने अन्य वैकल्पिक मार्ग पनि रहेछन्, तर अहिले पानी परिरहेको समयमा गाँजाबारीबाट दुधे हुँदै बदामटार निस्किन सजिलो हुने बुझ्यौँ र त्यही बाटो बढ्ने भइयो। अब बस्ती पातलिए। ठुलो क्षेत्रमा कृषियोग्य जमिन देखिन्छ। धानबारी राम्रो फस्टाएको। सडक क्रमशः उकालो बढ्दै गयो। थाहा नहुने गरीको कम उकालो यसरी फिजारिएर बसेको छ गाउँ बस्ती। सडकमा सवारी साधन धेरै कम्ती। प्राय मानिसहरू पैदलै हिँडेको देखिने। आँखाले जता हेरियो धानबाली मात्र देखिने। निकै उर्वर भूमि खाद्यबालीका निम्ति। छेउैबाट नदीले सिंचित गरेको भूभाग, सायद टाङटिङ नदी हुनुपर्छ त्यो। हरियो गलैँचा बिछ्याए झैँ देखिने धानबाली, पहाडको ठ्याक्कै फेदीमा रहेको समथल भूभाग। निकै सुन्दर देखिन्छ यताको दृश्यहरू। हेरौँ एकछिन। हामीले अनगिन्ती साना ठुला खोला खोल्साहरू तर्दै आयौँ। अब भने सडक त्यति सहज छैन। हामी झापा छोडेर इलाम छिरिसक्यौँ। अघि त्यो जुन खोला तर्यौँ त्यो चाहिँ झापा नै रहेछ। त्यहाँबाट अगाडि आइसकेपछि इलामको पहिलो गाउँ यो बाटोले भेट्ने चाहिँ यो दुधे नै हो ठुलो गाउँ चाहिँ। अब यहाँबाट हामी केही अगाडि गएपछि बदमटार पुग्न सक्छौँ। बाटो त्यस्तो धेरै अप्ठ्यारो चाहिँ होइन, तर पुलहरू छैनन्। खोला बढ्यो भने चाहिँ निकै समस्या पर्ने। हिलो पनि भएको बाटो छ। अझै अगाडि बाटो खराब छन् भन्ने पनि सुनेका छौँ। यहाँबाट हामी सिधै बदमटारतर्फ नै लाग्नेछौँ। दुधेको यो त पिछाडमा मात्रै आउनुभएको छ। यसलाई अब निकै माथि गएर मात्रै धनसारबाट मङ्गलटार अनि मात्रै बदमटार पुग्नुहुन्छ तपाईँहरू। यो दुधे चाहिँ कत्रो गाउँ छ? यो अब अलिक माथिसम्म छ। अलिकति निकै माथिसम्म दुधे गाउँ नै पर्छ। त्यहाँदेखि माथि अलिकति जङ्गल आउँछ। त्यो जङ्गलबाट माथि काटेपछि गाउँ आउँछ। त्यो धनसार भनिन्छ। त्यहाँदेखि परतिर सिधै परतिर मङ्गलटार, त्यहाँदेखि मास्टर उक्रेपछि बदमटार भन्छ। बाटो त ठाउँ ठाउँमा अलिक खराबै छ। हामी झापा कटेर इलाम छिर्यौँ। इलामको रोङ गाउँपालिका अन्तर्गत पर्छ यो क्षेत्रहरू। प्राय सुपारी र केराको उत्पादन राम्रो हुने क्षेत्र रहेछ यहाँ। धानबाली त जताततै हुने। खेतीयोग्य मलिलो भूमि भएको क्षेत्र।
ए लैजाउँ बुटुङ टुङ पारेर लैजाउँ। केही उकालो थप चढे पश्चात एउटा टार भेटियो। यसलाई मङ्गलटार भनिँदो रहेछ। केही उठेको पहाडी क्षेत्रको माथिल्लो भेग यस्तो समथल छ भने त्यो टार हो। टार या पठार, सानो प्लेटु भनौँ मङ्गलटार। यो भेगमा यस्ता टारहरू धेरै छन्। यो मङ्गलटार, अर्को नजिकको टार बर्फल्याङ र ठुलो टार चाहिँ बदमटार। रोङको पश्चिम दक्षिणी भेग टारै टारले भरिएको भेग भन्न मिल्ने। यस्ता टारमा सुपारीको उत्पादन राम्रो हुन्छ। अर्थोपार्जन गर्ने प्रमुख नगदे बाली हो सुपारी। कम मेहनतमै वर्षेनी राम्रो आम्दानी दिन्छ सुपारीले। यो भेगको सुपारी प्राय भारतीय व्यापारीले ठेक्का लिएर किन्छन् र उतै निर्यात हुन्छ। केही ठाउँ छोडेर सडक त्यति अप्ठ्यारो पनि छैन, ग्राभल गरिएको छ सडक। सुपारी बगानको बिचमा यसरी बसेका छन् पुरानै प्रकारका घरहरू। घरहरू फिजारिएर बसेका छन्। एउटा घरबाट अर्को घर केही दूरीमै बनिएको देखिन्छ। नपत्याउँदो उकालो, बिस्तारै चढेको सडक, वात्तै उचाइ लिएको भान नहुने। बिर्तामोडबाट करिब 1.5-2 घन्टामा हामी बदमटार क्षेत्र छिरिसकेका छौँ। बदमटार चाहिँ एकदमै विशाल टार रहेछ। यो टार भनेको चाहिँ यो पहाडको माथि चाहिँ सम्म भूभाग। अब यहाँनिर चाहिँ धेरै घरहरू अनि एउटा ठुलो गाउँ अनि यहाँनिर चाहिँ प्रायः धान बाली नै देखिने अनि यो सुपारीको चाहिँ अत्याधिक धेरै चाहिँ वृक्षहरू भएको एकदमै सुन्दर ठाउँ, मनमोहक ठाउँ, शीतल वातावरण। दुईतर्फबाट बग्छन् नदी, बिचमा वात्तै जमिन उठेको छ निकै ठुलो क्षेत्रफलमा। त्यही उठेको पहाडी भागको माथि समतल भूमि छ र यसमै बसेको छ बदमटार। गाउँको तल्लो भेगमा विद्यालय, वरिपरि छरिएर रहेको बस्ती, नगदे बालीमा सुपारी र खाद्य बालीमा धानले भरिभराउ। जे रोप्यो त्यही फल्ने माटो, एउटा स्वर्ग समान सुन्दर स्थान रहेछ बदमटार। बदमटारमा प्राय पुरानै प्रकारका काठे घरहरू देखिन्छन्। कतै कतै सिमेन्टका घर पनि छन्। एउटा ठुलो टार, 100 हेक्टर क्षेत्रफल भएको हरियाली स्थान। यसै घुमिराख्दा पनि एक प्रकारको रमाइलो हुने, पर्यटनको धेरै ठुलो सम्भावना भएको तर हालसम्म पहल भने भएको छैन। प्राय घरहरू पुरानै प्रकारका, वरिपरि बगैँचा बीच बसेका देखिन्छन् घरहरू। मुख्य सडकबाट भित्र छिर्ने शाखा बाटोहरू बनाइएको छ। यस्तो बाटोले गाउँका प्राय सबै स्थान भेट्छ। यहाँ एउटा अनौठो ठाउँ रहेछ। स्थानीय नरकुमार राई र सन्तु सरले हामीलाई बदमटार घुमाइदिनु हुँदैछ। वरिपरि इलामले घेरेको झापा जिल्ला। हुन त झापाको मूलभूमि धेरै तलै छोडियो, तर यहाँ ससाना झापा रहेछन्। कति अनौठो लाग्ने। जो अहिले पछाडि हामी यो खिचिरहेका छौँ, यो चाहिँ इलाम जिल्लाको बिचमा रहेको झापा जिल्ला। झापाबाट नापी सुरु भएको, जहाँ जहाँ जुन जुन क्षेत्र चाहिँ उघारिएको थियो अथवा सम्म भूभागहरू थियो, त्यो भूभागहरूलाई चाहिँ झापाले के अरे नापी गर्दै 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 आउँदाखेरि यो बिचमा पनि झापा जिल्लाले नापी गर्न भ्याएको
सम्झिनुपर्छ यसलाई। 150 बिघाको आसपास हुनसक्छ। जस्तो त्यो जग्गा अब निजी हो भने उनीहरूको चाहिँ मालिकहरू अथवा अनरहरू चाहिँ कता हुनुहुन्छ? कति त यहीँ पनि हुनुहुन्छ, इलाम जिल्लामै बसोबास गर्दै हुनुहुन्छ, त कोही झापा जिल्लामा पनि हुन्छ। राजस्व तिर्ने काम पनि झापाको त झापैमा तिरिरहेको अवस्था हो। यो चाहिँ कस्तो क्षेत्र हो भने यो हात्तीसुडे भनिन्छ। यो लगभग यो कस्तो भने चारैतिर इलाम जिल्लाको भूभाग भएर झापा नै हो यो, तर उपत्यका जस्तो देखिने। लगभग यो त्यसको बनोटै हेर्दाखेरि झनै हात्तीको सुँड जस्तो भएको कारणले पनि यो हात्ती सुँडे रहन गएको हुनुपर्छ है। अब हामीले त अब त्यो भन्दा अघि त बुढापाकाले कसरी राख्यो त्यो चाहिँ जानिएन। त्यो पर देखिने धानबारी लगायतको ठुलो क्षेत्रलाई हात्तीसुँडे भनिन्छ। हात्तीसुँडेमा 100 बिघा खेतीयोग्य जमिन र गाउँघर बसेको पनि देखिन्छ। यो स्थान वरपर सबै इलाम जिल्ला। झापा त धेरै तलै छोडेर आएको हामी, तर यो ऐको भूभाग चाहिँ झापा फेरि। यसको सीमाङ्कन झापामै पर्दो रहेछ। जग्गा किनबेच तिरो तिर्ने सबथोक झापामा। इलाम बीचको झापा निकै अनौठो लाग्ने सुन्दारा देख्दा। यो हो झापा जिल्ला। करिब 100-150 बिघा क्षेत्रफल छ यो झापाको चाहिँ। केही जग्गा नम्बरी छन् त केही ऐलानी पनि। निकै सुन्दर छ इलाम बीचको झापा। यता चाहिँ इलाम नै हो। यो पहिलो धानबारी देखिँदैछ, त्यो पनि इलाम। परका डाँडाकाँडा र वरिपरि टाढा टाढासम्म इलाम। अबको देब्रेतर्फको धानबारी चाहिँ झापा। अब फेरि अर्को अचम्म, यो पहिलेको धपर पोखरी हाल गहिराईको धान खेती, यो पनि झापा। बदमटारको शशी माध्यमिक विद्यालय छेउमा चाहिँ करिब यो उत्तरतर्फ एउटा पोखरी छ, यसलाई धपर पोखरी भनिन्छ। यसको अब क्षेत्रफलकै हिसाबले कुरा गर्दा अनुमानित रूपमा यो 5-6 बिघा जसो चाहिँ मलाई यसै हेर्दा लाग्यो, अब यकिन चाहिँ भएन। तर यो चाहिँ विशेष रूपमा चाहिँ यो झापाको भूभाग पर्छ। म अहिले उभिएको स्थान यो इलाम भयो। वरिपरि पनि यो सबै माथि डाँडाहरू जुन देख्छौँ सबै यो चाहिँ इलामले घेरेको छ भने यो पोखरी अहिले मासिएपछि चाहिँ खेती सुरु भयो। त्यहाँनिर चाहिँ धानबालीहरू हामी देख्न सक्छौँ। अब यसको तिरो तिर्ने राजस्वहरू तिर्ने लगायत सम्पूर्ण काम चाहिँ झापा गएरै गर्नुपर्छ। अब यो अचम्मै लाग्दो कुरा चाहिँ के भने एउटा निश्चित ठाउँ पोखरीको रूपमा रहेको स्थान चाहिँ झापा, अनि त्यसलाई घेरेको वरिपरिको भूभाग चाहिँ इलाम। यो अनौठो भूभाग चाहिँ बदमटार सुन्दारा हेर्दा जति रमाइलो छ, यसको इतिहास पनि निकै रोचक रहेछ। बदमटारको ऐतिहासिक विवरण बुझ्न हामी शशी माध्यमिक विद्यालयतर्फ बढ्यौँ। 2011 सालदेखि चाहिँ यहाँ जमिन उजाड गरेर चाहिँ मान्छेहरू बस्दै आएको मैले सुनेसम्म त्यस्तो इतिहास छ। लगभग 18-19 सालदेखि मानिसहरू घरै बनाएर बस्न थालेको इतिहास हो। पूर्वपट्टि ग्वाइङ खोला र पश्चिमपट्टि टाङटिङ खोलाले घेरिएको बिचमा रहेको एउटा लगभग बदामको दाना आकारको भूगोल भएको कारणले यसलाई बदामटार भनेर चाहिँ भन्ने चलन आएको भन्ने एक थरी कथन छ। अर्को थरी यहाँ सबभन्दा पहिले एकजना बदामे राई भन्ने मानिसले चाहिँ सुरुमा चाहिँ यहाँ बसोबास गरी आएको हुनाले बदामे राई बसेको ठाउँ हुनाले बदामटार, बदामे राई बस्ने ठाउँ टारसम्म परेको हुनाले बदामटार भनिएको पनि अर्को एउटा कथन छ। हुन जे होस् यो साँच्चै हेर्दाखेरि बदामटार बदामकै आकारको छ, त्यसैले स्वाभाविक पनि लाग्छ। धेरै पहिले बदमटारमा मानिस स्थायी रूपमा बस्न डराउँथे। दिनभर खेती गरेर उनीहरू लेकतिरै फर्कन्थे औलोको डरले। त्यतिखेर चाहिँ यहाँ औलोको प्रकोप थियो भन्ने बुढापाकाहरूले भन्नुहुन्थ्यो। दिनभरि यहाँ काम गरेर अनि रात परेपछि साँझ परेपछि चाहिँ औलोको डरले पारिपट्टि गएर यो टुङ्ने एक रातै भन्ने ठाउँमा गएर बस्ने, त्यहाँबाट धाएर खेती गर्ने चलन पछिसम्म थियो। 2020-21 सालदेखि भने यहाँ क्रमशः मान्छेहरूको बस्ती बढ्दै गएको इतिहास छ। सडक यातायातमा हालसम्म अप्ठ्यारो नै भएको बदमटारमा व्यवस्थित खानेपानी र सिँचाइ चाहिँ करिब 50 वर्ष अघिबाट सञ्चालित छ। सिँचाइ 34 सालबाटै सुरु भयो। एकजना व्यक्तिको अगाध प्रयासमा परियोजना सफल पनि भयो, तर पछि जनयुद्धकालताका उनको हत्या भएको नमिठो तथ्य पनि सुन्न पाइन्छ स्थानीयबाट। 32 सालदेखि यहाँ पिउने पानीको
चाहिँ सुविधाको सुरुवात गरिएको छ। ILO मार्फत खानेपानीको व्यवस्था गरियो र 34 सालदेखि मलाई जहाँसम्म लाग्छ 34 साल हुनुपर्छ। 34 सालदेखि यहाँ सिँचाइको सुरुवात गरियो, जसको लागि स्थानीय अग्रज व्यक्तित्व श्री चन्द्रकान्त भट्टराईजीको साह्रै ठुलो योगदान छ। उहाँकै चाहिँ सोच र योजना अनुरूप यहाँ चाहिँ सिँचाइ ल्याइयो, जसको कारण अहिलेसम्म पनि यो क्षेत्रमा त्यो सिँचाइ सञ्चालन छ। ठुलो पहिरो चिरेर चाहिँ फोरेर चाहिँ सिँचाइ ल्याइएको छ, जसले गर्दाखेरि यो क्षेत्रमा अहिले धान, मकै, गहुँ बालीको लागि साह्रै धेरै उर्वर र योग्य ठाउँ छ। सिँचाइको सुविधा छ, घर घरमा पिउने पानीको सुविधा छ। अहिले साँच्चै नै यहाँ चाहिँ बसोबास गर्न योग्य ठाउँ बनेको छ। वातावरणको हिसाबले पनि अत्यन्तै राम्रो छ। जाडोमा धेरै जाडो पनि नहुने, गर्मीमा धेरै गर्मी पनि नहुने र एकदमै प्राकृतिक हिसाबले, हावापानीको हिसाबले साह्रै बस्न योग्य छ यो ठाउँ। यहाँका मानिसहरू धेरै जस्तो चाहिँ कृषि क्षेत्रमा लागेका छन्, केही मानिसहरू वैदेशिक रोजगारीमा छन् भने केही मानिसहरू चाहिँ सरकारी जागिरमा पनि लागेका छन्। सबै जात जातिहरू एक आपसमा मिलेर बसेको र प्राकृतिक हिसाबले पनि साह्रै सुन्दर र राम्रो स्थान लाग्छ। बदमटारलाई पर्यटकीय क्षेत्र बनाउने, प्रवर्धन गर्ने लगायतका योजना स्थानीयहरूले बनाए तापनि हालसम्म उल्लेख्य कार्य हुन सकेको छैन। यसको ठुलो पर्यटकीय सम्भावना चाहिँ छ। अहिले बिर्तामोडबाट एक दिनमा यहाँ आएर फेरि बिर्तामोड नै फर्कन भने सकिन्छ। बदमटारमा बस्ने सुविधायुक्त होटल या होमस्टे छैनन्। यो स्थानमा कृषि पर्यटनको ठुलो सम्भावना देखिन्छ। यहाँ नेपालको एउटा पुरानो मध्येको र अनौठो सिँचाइ नहरको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँ फल्ने खाद्य बाली र नगदे बाली, महाभारत पर्वत श्रृङ्खलाको फेदीका वनस्पतिको अध्ययन गर्न सकिन्छ। बदमटारमा धेरै अघि कैयन ताल र पोखरीहरू हुने गर्थे। समयसँगै ती पोखरीहरूमा खेती गरियो, पछि नम्बरी जमिन बने ती पोखरीहरू। हाल धपर पोखरी, गोजे पोखरी र अन्य पोखरीहरूका डोबहरू अनुमान गर्न भने सकिन्छ। पानी चाहिँ छैनन् पोखरीमा। यो पहिलेको गोजे पोखरी, कतिपयले यो पनि झापामै पर्छ भन्दो रहेछन्, तर हामीले बुझ्यौँ गोजे पोखरी इलाममै पर्दो रहेछ। गोलाकार गरा भएको गोजे पोखरी हाल धानबारी बनेको देखिन्छ। यसै हेर्दा पनि गोजे पोखरी सिमसार क्षेत्र थियो भन्न सकिने अवस्था छ। यसकै पूर्वतर्फ अर्को पोखरी पनि थियो रे, जसको अवशेष हाल छैन। यो पोखरीमा राति ढोल बज्ने गरेको किम्वदन्ती पनि सुन्न सकिन्छ स्थानीयबाट। पछि श्रीमान खुलालले यो पोखरीमा खेती सुरु गर्नुभयो र खरिद बिक्री पनि चल्दै गयो। हाल इलामकै जग्गामा दर्ता छ यो स्थान। हामी श्रीमान खुलालज्यूको घरमै पुग्यौँ। गाउँको वयोवृद्धबाट थप केही जानकारी अवश्य पाइएला। उहाँ गोजे पोखरीमा धान बिराउने पुरानो व्यक्ति होइन, थियो खेत रोपेको, मैले खेत रोपेर बेचेको, पछि पानी थियो आउँछु, मैले बिराएको हो, मैले बिराएर उसलाई दिएको हो। उसले किनेर बसेको बाँझो भैँसीको आलेहरू थियो, त्यो सबै मैले पन्छाएर उ गरेको, बिराएको। म यहाँ आएर बसेको त 12 वर्षदेखि आएर खेती गरेको, काम गरेको। बजार भरेर आएर म माथि बस्दाखेरि त 1 मन धान लिएर आएर रातभरि कुटेर दुःख गऱ्यो बुढो। म जति दुःख गर्ने त छैन नि यहाँहरू। उहीँ संसारै उताबाट जानुपर्ने। कसैले ल्याउँथे, जयनारायण वाग्लेले ल्याउँथे यहाँका मान्छेलाई दिनलाई। वाग्ले मरिगए, जयनारायण वाग्ले थिए। के गर्थे उनले यसो ल्याएर दिन्थे भन्थे, अचेल दिइराखो, पछि अब दाल पाक्छ त्यति बेर मात्रै उठाउँथे, त्यसो गर्थे। उहाँ व्यापारी हुनुहुन्थ्यो कि के व्यापार गर्नुहुन्थ्यो उहाँले? त्यस्तै हो, अर्थक व्यापार त गर्नु भएन। यसो मसिनो यस्तो दसैँमा खाने सौदाहरू ल्याइदियो, दिइराखो, अनि पछि दालसाल पाकेर तिर्छन् भनेर दिन्थे। त्यही हो, अर्थ व्यापार त गरेन। पानी भएर बढिसकेको थियो। एकताल घुमिकन 1 मन भारी भएको, 1 फनको घुमिकन पनि बाँच्ने बुढो हो म। मनको भारी थियो र 1 फनको घुमायो बिरिङले माथि ओडारेमा। 1 फनको घुमाइकन पनि बाँच्ने बुढो म। 12वटा बिहे गरेको। 12वटा बिहे गर्नुभएको? ए, अनि अहिले सबै परिवारहरू कता के कसो छ? परिवारहरू छन् सबै। 12 जनै हुनुहुन्छ? छन्। एउटी छोरी चाहिँ खसी, अरू छन्। दिदी भिनाजु 2वटा, अनि आफ्नै श्रीमती कान्छीपट्टि एउटा 3वटा, अनि छोरा एउटा, छोरी 2वटा, थुप्रो।
धेरैवटा काजक्रिया गर्नुभयो र 12वटा बिहे गर्नुभयो। बदामटार गाउँ निकै फैलिएको छ। उत्तर दक्षिण मोडा ठुलो छ भने पूर्व पश्चिम पनि उत्तिकै फैलिएको छ। माथिल्लो तहको समथल भूमि सकिनासाथ गहिराइमा दुवैतर्फ खोला बग्छन्, अर्थात् दुईतर्फ खोलाको बीच अजङ्ग गरी सुतेको समथल टार हो बदमटार। बदमटारको माथिल्लो भेगमा सिद्धदेवी मन्दिर छ। बदमटारवासीको ठुलो आस्थाको केन्द्र हो सिद्धदेवी मन्दिर। 100 वर्ष अगाडिदेखिकै मन्दिर हो, प्राचीन मन्दिर हो। यहाँ दुईटा शिला छन्। एउटा शिला सिंहदेवीको, अर्को शिला सिद्धदेवीको। यो सिंहदेवीको शिला यहीँ उत्पत्ति शिला भनेर यहीँ पूजाआजा हुन्थ्यो। सिद्धदेवीको शिला चाहिँ थरी मुखियाको पालामा यो तल गाउँको पुछारमा रहेको एउटा ठुलो बरको वृक्ष छ। गाउँको पुछारमा भयो, यहाँ आराधना हुँदैन, हानमार गर्नु हुँदैन सिद्धदेवीलाई भनेर त्यहाँ नवरात्रको पाठ गराएर यहाँ पनि ल्याएर सप्तशतीको पाठ गरेर स्थापना गरेको भन्ने किम्वदन्ती हाम्रा पिता पुर्खाले बताउनुहुन्थ्यो। बदमटारको सुन्दर दृश्यहरू हेरेपछि अझ माथिको पहाडी क्षेत्र जाने योजना बनाइयो। यहाँबाट आधा 1 घन्टामै शान्तिपुर पुगिने रहेछ। शान्तिपुरको सुन्दर गाउँघर र चियाबारी निकै मनोमोहक छ अरे। हामी यहाँबाट शान्तिपुर पुग्नेछौँ र त्यतैको बाटो साधुटार भएर बिर्तामोड आजै फर्किनेछौँ। बदमटारबाट अझै अगाडि आयौँ। यो टुङ्ने भन्ने ठाउँमा करिब 20-25 मिनटमा हामी टुङ्ने भन्ने स्थान आइसक्यौँ। यो स्थान चाहिँ वास्तवमा शान्तिपुर क्षेत्र हो, पहिलेको शान्तिपुर केही क्षेत्र। अब यहाँबाट चाहिँ हामी अझै अगाडि जान खोज्दैछौँ। अगाडि एउटा सुन्दर शान्तिपुरको चिया बगान छ, चियाबारी हामी घुम्नेछौँ र आजको हाम्रो यात्राको चाहिँ अन्त्य पनि त्यही चियाबारीमा गर्नेछौँ। करिब 45 मिनटमा हामी बदमटारबाट शान्तिपुर चोक आइपुग्यौँ। शान्तिपुरमा सानो चिटिक्क परेको गाउँ देख्न सकिन्छ। हामी अहिले शान्तिपुर चोकमा छौँ। यो शान्तिपुर चोक चाहिँ पहिलेको शान्तिपुर गाविस अन्तर्गत पर्ने, अहिले चाहिँ रोङको 1 नम्बर वडामा पर्छ। एकदमै सुन्दर स्थान। हामी धेरै उचाइ पनि चढिसक्यौँ। बदमटारदेखि हामी धेरै उचाइ चढेर एकदमै चिसो स्थान, यहाँनिर हुस्से लाग्ने स्थान, यहाँ सुन्दर चियाबारीहरूले घेरेको, साथै मठ मन्दिरहरू। अनि यहीँ छेउमा चाहिँ अलि अगाडि हामी यो सल्लाहहरूको, धुपीको वृक्षहरूको बिचमा एउटा मन्दिर र थुम्को परेको चिया देख्न सक्छौँ। त्यसको सुन्दरताहरू हामी निहाल्ने प्रयास गर्नेछौँ। शान्तिपुरको मुख्य आकर्षण थुम्को परेको चियाबारी, माथि सुन्दर आकर्षक 2वटा मन्दिर, हरियाली वातावरण, चिसो मौसम, सुन्दर गाउँ बस्ती। यो चाहिँ हो वास्तवमा मन लोभ्याउने दृश्य। सबै प्राकृतिक, सबै स्वच्छ। हामी शान्तिपुर चोकबाट माथि उक्लँदैछौँ मन्दिर भएको स्थानतर्फ। पाँच मिनट सिँढी उक्लेपछि माथिको भागमा अवस्थित मन्दिर, हुस्सु र यसको ओसले भिजेको भुइँ, कति मनमोहक वातावरण। मन्दिर भए स्थानबाट वरपर हेर्दा हरियाली मात्र देखिने, सबै प्राकृतिक, प्रदूषण रहित। 46 वर्ष अगाडिदेखि म यो शान्तिपुरमा आएर बसोबासो गर्दैछु। अब यसमा यो शान्तिपुर म यहाँ आउनुभन्दा पनि धेरै पहिला अगाडिदेखि नै यहाँ धेरै धनीमानी मान्छेहरू पहिला पुरानो किसिमको धनीमानी मान्छेहरू बसेको ठाउँ हो। निकै विकसित थियो भन्ने कुरा थियो। यहाँ बजारको पनि एकचोटि स्थापना भएको बजार पनि लाग्न सुरु भइरहेको थियो। त्यस पछाडि अब यहाँको त्यो 22 सालमा जति बेला भूमि सुधार लागू भयो त्यति बेला यहाँका धनीमानी मानिसहरू झापामा पनि उनीहरूको जग्गा जमिनहरू भएको हुँदाखेरि उहाँहरू झापा जानुभयो। यहाँ पहाडको अब जेसुकै होस् बरु झापाको चाहिँ राम्ररी राखी छोडौँ भनेर उहाँ जानुभयो। त्यस पछाडि चाहिँ यहाँको अलिकति वातावरण अलिकति धमिलिँदै गयो भनौँ न। तर यहाँ पहिला 2007 सालसम्म अब यो नेपाल स्वतन्त्र भएको अब होइन प्रजातन्त्र आयो। त्योभन्दा अगाडि राणा शासनहरूको अब यहाँ बिगबिग्तीमा त्यति बेला काहीँ केही विद्यालयहरू पनि थिएन। तर 7 सालमा जब प्रजातन्त्र आयो लगत्तै 8 सालदेखिको यहाँ एउटा विद्यालय खोलियो, सुरु भयो। त्यस विद्यालयमा अब पहिला त अब 7 कक्षासम्म मात्रै थियो। अहिले लगभग 10-12 वर्ष अगाडिदेखि चाहिँ यसलाई माविमा हामीले सञ्चालन गर्दैछौँ, चलाउँदैछौँ।
अनि एक किसिम यो शान्तिपुर नाम शान्तिपुर मात्रै नभएर यहाँको वातावरण सबैतिर एक किसिम शान्त तरिकाकै थियो, राम्रै हो, ठाउँ रमणीय छ। यहाँ अब यो हामी अहिले मन्दिरको परिसरमा छौँ। यो मन्दिर चाहिँ भन्नुहुन्छ भनेदेखि कन्काई बोर्डिङको संस्थापक जयनारायण ढुङ्गानाज्यूले आफ्नो प्राइभेट लगानीमा यो बनाउनु भएको मन्दिर हो। उहाँको पहिला जन्मस्थान भएको यही जुन देवीको मन्दिर छ, यही देवी मन्दिर भए ठाउँमा उहाँ जन्मिनु भएकोले गर्दाखेरि उहाँले आफू जन्मेको ठाउँमा चाहिँ यो देवीको मन्दिर स्थापना गर्नुभयो। अनि यहाँ उहाँको अब अहिले साँच्चै भन्ने हो भने यहाँ एउटा पर्यटकीय स्थल बनाउने उहाँको विचार छ। तर उहाँ तल पनि एउटा उहाँले अब राम्रै किसिमले अब निकै ठुलो लगानीमा विकास गर्दै हुनुहुन्छ उहाँ तल। त्यसले गर्दाखेरि यहाँ आउन भ्याउनु भएको छैन। आए पछाडि अब यहाँ पनि अब एउटा पर्यटक स्थलै बनाउला भन्ने उहाँको विचार छ र पछि गएर राम्रै छ। अहिले पहिला त अलिकति विकट ठाउँ थियो, तर अहिले बाटोघाटो, बिजुली, पानी सबै थोकले गर्दाखेरि अहिले यो ठाउँ पनि राम्रै हराभरा नै भन्नुपर्छ हामीले पहिलाको हेरी, त्यस्तै भइरहेछ। यो राम्रो छ यो ठाउँ अहिले। अनि यहाँ यसरी हजुरहरू पनि आइदिएर यसरी यस ठाउँको अवलोकन गरिदिएर अब के छ कस्तो छ भन्ने कुरा यहाँहरूले पनि यहाँको वातावरण, यहाँको हरियाली, यहाँको चियाबारी या आदिउदी हेरेर गएर यहाँ हजुरहरूले पनि यस ठाउँको बारेमा अलिकति हजुरहरूको मुखारबिन्दबाट पनि यहाँको विज्ञापन भइदियो भनेदेखि अलिकति टाढा टाढाका अब पर्यटकहरू पनि आएर यो ठाउँलाई अझ सुनमाथि सुगन्ध हुने थियो भन्ने मैले सोचेको छु। इलामको बदमटार, शान्तिपुर लगायतको क्षेत्रहरू धेरै ठुलो पर्यटकीय सम्भावना बोकेर पनि ओझेलमै परेको क्षेत्र हो। इलाम जाने मुख्य मेची राजमार्गले यो क्षेत्रलाई बाइपास गरी गएकोले बाहिरी पर्यटकहरूको जानकारीबाट टाढै छ यो स्थान। सडकको अवस्थालाई सुधार गर्ने मात्र हो भने पनि यी ठाउँहरूको सम्भावना धेरै छ। एकपटक घुम्नै पर्ने स्थान हो पक्का पनि। म अनुरोध गर्छु एकपटक पूर्वको यो वेग अवश्य पुग्नुहोला। हजुरहरूलाई बदमटार र शान्तिपुर कस्तो लाग्यो त? प्रतिक्रिया अवश्य दिनुहोला। आजलाई भने म सचिन हो भने बिदा माग्छु। धन्यवाद, नमस्कार।